गोरखा हित सर्वोपरि। गोरखा राष्ट्रीय मुक्ति मोर्चा सामाजिक सेवा अभियान अंतर्गत गोरखा राष्ट्रीय मुक्ति मोर्चा दार्जिलिंग ब्रांच अध्यक्ष अजय एडवर्ड्स 6 वटा चियाबारीहरूमा भ्रमण गर्दै कोरोना भाइरसको प्रकोपबाट बच्न र बचाउने जागरूक कार्यक्रमहरू गर्दै मास्क पन्जा साथै विपन्न परिवारहरूलाई खाद्यान्न पनि वितरण गरेका छन्। भ्रमणको क्रममा ह्याप्पी भ्याली चियाबारी, सिङताम चियाबारी, सोम 1 नम्बर, मादली धुरा चियाबारी, रंजित चियाबारी, गिङ चियाबारी भ्रमण गरी 1000 मास्क अनि 1000 पन्जा वितरण गरेका छन्। गोरखा राष्ट्रिय मुक्ति मोर्चा श्रमिक संगठन HPWU सिङताम शाखा अध्यक्ष महेन्द्र तामाङ, सचिव सूरज देवानले ब्रान्च अध्यक्ष अजय एडवर्ड्सलाई धन्यवाद दिँदै पत्रकारहरूलाई सम्बोधन गर्दै जानकारी दिएका छन्। नमस्ते, र आज यहाँनिर हाम्रो सिङताम शाखामा हाम्रो जिएनएलएफका प्रेसिडेन्ट अजय एडवर्ड, जुन हाम्रो चियाबारीमा काम गर्ने श्रमिकहरूको लागि जुन प्रकारले यहाँनिर मास्कहरू हातमा लाउने पन्जा रबरहरू यो वितरण गर्नु आउनु भएको छ, र उहाँले यस्तो प्रकारले चियाबारीको श्रमिकहरूलाई एउटा राहत पुर्याउँदैछ भने अझै पनि उहाँले भन्नुहुँदैछ कि चियाबारीको श्रमिकहरूलाई जो जुन प्रकारले सरकारबाट राशिनहरू वितरण हुँदैछ त्यसले त अब 100 पनि पुग्दैन, र त्यसको लागि चाहिँ अलिकति अजय एडवर्डले उहाँले के अरे यो राशिनहरू पनि दिने जुन चाहिँ एउटा वचन दिनु भएको छ, र हामी यस यो श्रमिकहरूको पक्षबाट म आशावादी छु तपाईँले यो अवश्य नै पुर्याइदिनुहुन्छ भन्ने, र यस्तै प्रकारले के अरे GTA 2 पनि कति हाम्रो दाताहरूले त्यहाँनिर जम्मा गरेको राशि 1 करोड छ भन्ने हामीले थाहा लाग्यो हामीलाई, र त्यो राशि कहिले बाँड्ने, र त्यो राशि अहिले फिलहाल नै बाँडिदिनु भए त अति नै उत्तम हुने थियो, किनभने यति बेला नबाँडेर त्यो चाहिँ कहिले चाहिँ बाँड्ने, त्यो पछि लकडाउन खोलिसकेर त त्यति बेला त खोले बाँडे पनि भयो नबाँडे पनि भयो, र अहिले यो जुन चाहिँ विकट समस्या छ यो समस्यालाई समाधान गर्नुको लागि चाहिँ अहिले नै बाँडिदिनुहुन्छ कि भनेर अब हामी HPWU को तर्फबाट हामी आशावादी छौँ भन्दै म मेरो यो के अरे विशेष गरेर चाहिँ के भने तपाईँहरूलाई म यो देखाउन चाहन्छु, यो चाहिँ के हो भने श्रमिकहरूको लागि चाहिँ हाम्रो अजय एडवर्डले यहाँनिर हामी के अरे शाखा कर्मीहरूलाई जिम्मा दिनुभएको छ, र यो चाहिँ हामी वितरण गर्न लागिरहेछौँ, र यो श्रमिकहरूले दिनुहुन्छ, र यस्तो प्रकारले उहाँले धेरै राहत पुऱ्याउनु हुँदैछ, र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। यति त हो।